नमस्कार रातोपाटी अर्थ विशेष हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन यति बेला विश्व बजारमा सुन चाँदीको मूल्य घटिरहेको छ नौ महिना यताकै न्यून बिन्दुमा यति बेला सुनको मूल्य आएको छ जसको प्रभाव नेपालमा पनि परेको छ नेपालमा पनि पछिल्लो समय निरन्तर सुनको मूल्य घटेर 94,000 प्रति तोलासम्म आइपुगेको छ यसै गरी नेपालको पछिल्लो सुन चाँदी बजार कस्तो छ त अनि सरकारले बनाउने नीति तथा नियमहरूले नेपालको सुन चाँदी व्यवसाय र बजारमा कस्तो खालको प्रभाव पार्छ आज यही र यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अध्यक्ष मणिकरत्न साक्य आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा स्वागत छ यहाँलाई आराम हुनुहुन्छ के छ पछिल्लो समय सुन चाँदीको बजारको अवस्था के छ नेपालमा अहिले यो जुन असारपछिको चाहिँ जुन बजार छ यो पानी परेको मौसम मनसुनको कारणले गर्दाखेरि अहिले कृषि बजार देश पनि भएको कारणले गर्दाखेरि नेपालमा अब अहिले सुनको चाहिँ बजार अफ सिजनको बेला यो असार अनि यो दुई महिना चाहिँ हाम्रो सिजन त्यति कारोबार चाहिँ कम हुन्छ त्यो त्यसको कारणले गर्दाखेरि बजारमा अहिले व्यापार चाहिँ अलिक मन्द छ अन्तर्राष्ट्रिय बजारमा र नेपालमा पनि सुनको मूल्य लगातार घटिरहेको छ होइन यसको कारण चाहिँ के होला अब यसको मुख्य कारण त रसिया र जुन युक्रेनको वार छ मेन कारण त त्यही नै हो त्यसै कारणले गर्दाखेरि विभिन्न कमोडिटीहरूको भाउ चाहिँ प्राइस चाहिँ इन्टरनेसनल मार्केटमा बढेको थियो जस्तो तपाईँले तेलको भाउहरू भयो होला होइन सुन्दै पनि भाउ हुनुको लगायत चाहिँ विभिन्न अरू कमोडिटीहरूको पनि जुन चाहिँ अब विभिन्न देशहरूको कम्पनीहरू छन् त्यो वारको कारणले गर्दाखेरि त्यसको सबैको प्राइस चाहिँ बढेको थियो र अहिले चाहिँ जुन यो रुस र युक्रेनको वारलाई केही चाहिँ यो के भन्छ त्यसलाई त्यो सन्धिहरू गरेर त्यसलाई चाहिँ टुङ्ग्याउने टाइपको अथवा त्यहाँ वार्ताको वातावरणहरू जुन बन्न थालेको छ त्यसले चाहिँ केही हदसम्म त्यो शान्तिको वातावरण आउला भन्ने चाहिँ आशा छ जागेको छ होइन त्यो आशाले गर्दाखेरि अब विभिन्न कमोडिटीहरू जुन भाउ बढेका थिए त्यो सबैको भाउ घट्न सुरु भएको छ जस्तै तेलको पनि भाउ घट्न सुरु भएको छ सुन चाँदीको पनि भाउ घटेको छ लगायत विभिन्न चाहिँ अन्य खाद्यान्न लगायतका सामानहरू पनि भाउ चाहिँ क्रमशः घट्नु जस्तो COVID-19 महामारी लगत्तै रुस र युक्रेन बिच युद्ध सुरु भयो यी दुईवटा कारणले विश्वको अर्थतन्त्र चलायमान हुनबाट रोकियो चलायमान बन्न सकेन जसको परिणाम यति बेला देखिन थालेको छ र विश्व अर्थतन्त्र मन्दीमा जान थालेको छ भनिएको छ त्यो कारणले पनि मन्दीमा जाने हो कि भन्ने डरले पनि चाहिँ मूल्य घट्न थाले हो कि अब यो मन्दीमा सबै चिजको भाउ घट्छ भन्ने चाहिँ होइन कुनै कुनै चिजहरूको भाउ घट्छ भने फेरि कुनै कुनै चिजको भाउ चाहिँ एकदमै बढ्छ जस्तो कुनै कुनै बेला जब पुरानो मन्दीको समयलाई हामीले एकचोटि इतिहासमा हेर्ने हो भने कुनै बेला जस्तो सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि पनि त्यस्तै भएको छ विभिन्न मुद्राहरूको भाउ चाहिँ एकदम तल जान्छ कि तपाईँको डिप्रिसिएसन भएर जान्छ इन्फ्लेसन एकदम हाई भएर जान्छ होइन सामानहरूको मूल्य एकदम बढ्दै जान्छ अनि सामान किन्नको लागि धेरै पैसा आवश्यक हुन्छ जुन चाहिँ आवश्यकता अनुसारले पैसा चाहिँ आफूले कमाउन सकेन भने त्यो मन्दीबाट प्रभावित मान्छेहरू चाहिँ भोगभोगै बस्नुपर्ने धेरै मान्छेहरूको चाहिँ आवश्यक सुविधाहरू पाउन नसक्ने त्यो चाहिँ एउटा अर्थतन्त्रको एउटा एकदमै नराम्रो मोडको रूपमा चाहिँ त्यो पार्टलाई चाहिँ हेरिन्छ हामी इतिहासमा हेर्दाखेरि मान्छेले चाहिँ विभिन्न किसिमको सङ्कष्ट एकदम दुःख खप्नुपर्ने अवस्था चाहिँ त्यो बेलामा चाहिँ हामी पाउँछौँ त्यस कारणले गर्दा त्यस्तो अवस्था नआओस् होइन त्यो मन्दीको अवस्थाबाट चाहिँ जुन किसिमको पहिला इतिहासमा हामीले चाहिँ हेरेका छौँ त्यो खालको अवस्था नआओस् भन्नको लागि चाहिँ हामीले आफूले सकेको हिसाबले हरेक राष्ट्रले त्यो मन्दीबाट जुट्नको लागि गर्नको लागि विभिन्न नीतिहरू ल्याएर त्यसलाई चाहिँ आफ्नो चाहिँ जुन यो रिसेसन र त्यसलाई चाहिँ हाइपर इन्फ्लेसनसँग जोड्ने खालको विभिन्न पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट गरेर आफ्नो देशलाई चाहिँ त्यस्तो खालको सङ्कटबाट बचाउनको लागि आफ्नो आफ्नो तर्फबाट तयारी चाहिँ गरिरहेको हुन्छ त्यसको लागि आवश्यक पर्छ चाहिँ गर्नुपर्छ यो मूल्य जुन घटिराखेको छ नि यो अझै पनि तल आउन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ सुनको हजुर अब यस्तो छ यो सुनको मूल्यलाई हामीले इन्फ्लेसनसँग हेर्नुपर्छ अरू अरू कमोडिटीहरू चाहिँ युज अब त्यसको युज गरेपछि त्यसको चाहिँ सकिन्छ तर यो सुनको चाँदीको यो प्रिसियस मेटल्सहरू चाहिँ विशेष गरेर कमोडिटी भए तापनि अरू कमोडिटी जस्तो युज गर्न सकिने खालको चाहिँ होइन रियुजेबल हुन्छ र अर्को कुरा के छ भने यसको फेरि फाइनेन्सियल चाहिँ यसको युजेजहरू छ क्या इन्डस्ट्रियल युजेजहरू एउटा ठाउँमा छ इन्डस्ट्रीको लागि विभिन्न होइन कम्प्युटरको पार्ट पुर्जा बनाउने रकेट बनाउने औषधि बनाउने यो विभिन्न अडम बडमको लागि चाहिने सुन चाँदी त छँदै छ त्यसको अलावा संसारकै यो जुन फाइनेन्सियल इकोनोमी छ नि इकोनोमीको चाहिँ फाइनेन्सियल टुलको रूपमा त्यसलाई स्ट्याबिलिटी ल्याउनको लागि एउटा चाहिँ आधारको रूपमा चाहिँ सुन चाँदीको चाहिँ एउटा
प्रयोग चाहिँ भइराखेको विगतमा हजारौं वर्षदेखि त्यो भइराखेको छ त्यसले गर्दाखेरि अरू चीजको भाउ घटे पनि सुनचारीको भाउलाई चाहिँ यो जुन पैसाको इन्फ्लेसनको मैले अघि कुरा गरेँ नि इन्फ्लेसनलाई चाहिँ हेज गर्नको लागि त्यो इन्फ्लेसनबाट आफ्नो सम्पत्तिको रक्षा गर्नको लागि पनि सुनचारी किन्छन् मान्छेले त्यस कारणले गर्दाखेरि यो वारको सिचुएसनको एउटा कुरा महामारीको कोरोनाको महामारीको कुरा अर्को कुरा संसारकै फाइनेन्सियल सिस्टमको अर्को कुरा अहिले रिसेन्टली तपाईँले चाहिँ इन्डियाले पनि आफ्नो चाहिँ जुन कारोबारहरू छ नि डलरमा आधारित नगरेर आफ्नै पैसाले गर्ने चाइनाले पनि आफ्नो चाहिँ आरएमबीलाई चाहिँ उनीहरूले चाहिँ अगाडि लिएर आइरहेको छ रसियाले आफ्नो रुबललाई मजबुत बनाएर लिएर आएको छ संसारकै फाइनेन्सियल सिस्टम चेन्ज हुने अवस्था छ र अहिले तपाईँले एकदमै अनौठो कुरा पनि देख्नुभयो होला नेपालमा डलरको मूल्य 128 रुपियाँ अहिलेसम्मको सबैभन्दा हाइएस्टमा चाहिँ पुगेको छ होइन र युरोपको तपाईँले युरोको कुरा गर्नुभयो भने 127-128 फेरि त्यो पनि युरो पनि घटेर आएको चाहिँ अवस्था छ कमजोर भनेको छ कमजोर भएर गएको अवस्था छ त्यो किन भयो भन्दाखेरि यो सबै कुराले चाहिँ छ नि इन्फ्लुएन्स संसारकै फाइनेन्सियल सिस्टममा स्टेबिलिटीको कुरा कुनै पनि यो मुद्राको पैसा बढ्ने अथवा घट्ने भाउ होइन त्यो भाउ घट्ने बढ्ने कुराहरू त्यो सबै कुराहरूलाई चाहिँ डिटरमाइन गर्नको लागि सुन्ने पनि एकदम महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ त्यस कारणले गर्दाखेरि अब अहिले हामीले जुन किसिमको यो संसारको फाइनेन्सियल सिस्टमको चाहिँ जुन यो चाहिँ चेन्जेसहरू चाहिँ अहिले हुन थालेको देखिरहेछौँ नि त्यस्तै सुनलाई चाहिँ धेरै घट्न दिन्छ जस्तो मलाई लाग्दैन किनभने यहाँ अहिले चाहिँ रुसलाई सुन बेच्नबाट चाहिँ युरोपियन कन्ट्रीहरूले अलिकति चाहिँ ब्यान पनि गरेको अवस्था छ उसले चाहिँ युरोपमा लगेर बेच्न नपाउने भएर जस्तो तर त्यसको बायस त युरोपमा मात्रै छैन अरू अरू देशले पनि त किन्न सक्छ युरोपको लागि यो एसियाले किन्न सक्छ अफ्रिकाले किन्न सक्छ अरू अस्ट्रेलियाले किन्न सक्छ अरू देशहरूले किन्न सक्छ त्यस्तै गरेर त्यो सबै कुरालाई हेर्दाखेरि सुनको मूल्य अब यो ब्यान विभिन्न जुन अन्तर्राष्ट्रिय कारणहरू छ त्यो सबै कारणहरूलाई हेर्दाखेरि धेरै घट्ला जस्तो चाहिँ मलाई लाग्छ अहिलेसम्म हामी सुनको मूल्य र अन्तर्राष्ट्रिय बजारको विषयमा कुराकानी गऱ्यौँ अब हामी देशको आन्तरिक बजारतर्फ फर्क्यौँ नयाँ वर्षको बजेट लागू हुने तर्खरमा छौँ आजदेखि लागू भयो भनौँ आजदेखि लागू भयो भनेर भनौँ होइन यो चालु आर्थिक वर्षको बजेट लागू भएपछि चाहिँ सुन चाँदी बजारमा देखिने के प्रभाव होला अब यसमा मुख्यतया चाहिँ हामीले हेर्दाखेरि सुन चाँदीलाई प्रत्यक्ष रूपमा सम्बोधन गरेर होइन नेपाल सरकारले बजेट मार्फत कुनै खासै चाहिँ त्यसमा उ गरेको डाइरेक्टली चाहिँ इन्भल्भ गरेर चाहिँ देखेको चाहिँ छैन तर इन्डाइरेक्टली चाहिँ हाम्रो सुनसानीको सेक्टरलाई पनि बजेटले त्यसमा विभिन्न किसिमले त्यसलाई सम्बोधन चाहिँ गरेको छ अप्रत्यक्ष रूपमा होइन त्यसलाई त्यसबाट चाहिँ आउने इफेक्टहरू हेर्नको लागि जस्तो कि अब यो चाहिँ हाम्रो ट्रेडिसनली चाहिँ काम भइराखेको जुन चाहिँ यो व्यवसायहरू छ त्यो व्यवसायहरूको बारेमा सम्बोधन गर्दाखेरि ट्रेडिसनली त सुनसानी बनाउने गहना गरगहना बनाउने व्यवसाय पनि ट्रेडिसनल व्यवसाय हो त्यसको संरक्षण गर्न सम्वर्धन गर्नको लागि नेपाल सरकारले जुन किसिमको बजेट मार्फत छुट्याएको छ बजेटहरू त्यो बजेटले डेफिनेटली भोलिको दिनमा हामीलाई तालिमहरू लगाए यो व्यवसायसँग सम्बन्धित दक्ष जनशक्ति निर्माणको लागि धेरै ठुलो चाहिँ सकारात्मक भूमिका खेल्न सक्छ होइन त्यस्तै गरेर यसमा जुन किसिमको व्यवस्थाहरू छ प्रत्यक्ष रूपमा चाहिँ त यसमा सम्बोधन भएको छैन तर अप्रत्यक्ष रूपमा यसलाई सकारात्मक रूपमा नै चाहिँ आयो चाहिँ जुन बजेटको आर्थिक नीतिहरू छ त्यसले चाहिँ सकारात्मक रूपमा नै असर चाहिँ गर्छ जस्तो मलाई लाग्छ सरकारले विदेशी मुद्राको सञ्चित जोगाउने भनेर बिचमा सुन आयातमा कडाई पनि गर्यो यसले देशको व्यवसायमा चाहिँ कतिको असर पार्यो अब यो सुनको जुन बेलामा इम्पोर्ट ठ्याक्कै रोकिएर अब चाहिने पनि अहिले चाहिँ त्यसलाई कडाई गरिएको अवस्था छ होइन अब पहिला चाहिँ सुनको इम्पोर्ट त लगभग 1 महिना जति बन्दै पनि भएको थियो विदेशी विनिमयको संस्कृतिको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले के भन्नुपर्छ भने नेपालको जुन ढोटीलाई नै रित्याएर हामीले चाहिँ सुन मात्रै किनेर अरू चाहिँ होइन अरू शीर्षकमा गर्ने खर्च नगरेर सुनै सुन मात्रै भेटेर थम्काउनुपर्छ भन्ने विषयमा हामी बोल्नु हुँदैन यो देश चलाउनु सबभन्दा पहिलो चाहिँ होइन आवश्यकताको आधार आवश्यकता त्यहाँनिर हुन्छ त्यस कारणले गर्दाखेरि यो मौद्रिक चाहिँ प्रणालीमा जुन किसिमको अब आय चाहिँ 100 रुपियाँ खर्च 1000 रुपियाँको जुन किसिमको इम्ब्यालेन्स छ नि अहिले त्यो इम्ब्यालेन्सलाई हटाउन नसकेसम्म विभिन्न कन्ट्रोल मेकानिजमहरू चाहिँ जुन राष्ट्र ब्याङ्कले नेपाल सरकारले होइन लगाएको छ त्यसलाई हामीले पनि सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ त्यो गरेन भने अन्ततः हामी पनि फेरि त्यसको नकारात्मक प्रभावमा हामी आफै पनि व्यक्तिगत रूपमा पनि हामी सबै व्यक्तिहरू चाहिँ नेपाली जनता नै फस्न पर्ने हुन्छ दुःख भोग्नुपर्ने हुन्छ त्यस कारणले त्यो अवस्थामा जानुभन्दा बेटर चाहिँ हामी सतर्क भएर प्रिकसनरी मेजर्सहरू जुन अप्नाएको छ विभिन्न चाहिँ इम्पोर्टहरू नै अहिले चाहिँ ब्यान गरेको अवस्था पनि छ
import gardakheri pani aba koi ke jasto 100% margin rakhera matrai hamle elsi kholdakheri 100% chai margin rakhera matrai saman haru import garna paune byawastha haru pani gaunu bhayacha tyele chai definitely import lai chai alikati control garera nahos kam matrai import hos bhanne chai chahana ho sarkar ko ra tesko main karan bhaneko chai videshi mudra ko chai jun sanchiti ghatdai gaeko awastha ho chai jun antarrashtriya hamro byapar ko chai jun chai cha BOP मा चाहिँ नेगेटिभिटी जुन छ हैन हाम्रो चाहिँ 100 रुपैयाँको एक्सपोर्ट गर्ने 1300-1400 रुपैयाँको हाम्रो चाहिँ इम्पोर्ट गर्ने हाम्रो चाहिँ अवस्था छ त्यो त्यो स्थितिलाई चाहिँ हटाउनु पर्छ भन्ने कुरा हो र यही सिचुएसनमा म एउटा कुरा चाहिँ के पनि भन्न चाहन्छु भने यो BOP लाई नेगेटिभिटीबाट चाहिँ पोजिटिभ ल्याउने क्रममा हाम्रो उत्पादनलाई एक्सपोर्टको मार्जिनमा त बढाउने खालको जुन चाहिँ आवश्यकता छ त्यो आवश्यकतामा अरु सामान एक्सपोर्ट गर्ने क्रममा चाहिँ धेरैवटा सामान नेपालबाट एक्सपोर्ट भइराछ त्यसमा एउटा चाहिँ अहिले रियलाइटिएस भनेर यो चाहिँ जुन किसिमको नेपालको यो एक्सपोर्ट यो चाहिँ ट्रेडको चाहिँ स्ट्राटेजी जुन जुन बनाएको छ त्यसमा सुनचालीका गहनालाई पनि एउटा एक्सपोर्ट चाहिँ एउटा पोटेन्सियल एक्सपोर्टेबल आइटमको रूपमा चाहिँ पहिचान चाहिँ भएको छ तर त्यसलाई एक्सपोर्ट गर्ने क्रममा जाँदाखेरिको जुन किसिमको पोलिसीमा भएका केही केही त्रुटिहरू छन् त्यसलाई हटाउनु जरुरी छ र त्यसलाई हटाउन सकियो र यसलाई एक्सपोर्टको लागि हामीलाई चाहिँ अलिकति हामीलाई चाहिँ प्रोत्साहित गर्दा हामी गर्न सक्ने हो उत्पादन बढाएर गर्न सक्ने हो भनेदेखि हामीले चाहिँ कन्टेनरमा आउने सामानहरूको चाहिँ भुक्तानीको लागि चाहिँ आवश्यक रकमको व्यवस्था हामीले यहाँ चाहिँ नेपाली पत्थरहरू नेपाली चाहिँ सुनचाँदीबाट बनेका नेपाली डिजाइनका गरगहनालाई एक्सपोर्ट गरेर एउटा सानो बट्टामा गएको चाहिँ सामानले ट्रकमा आउने सामानको पेमेन्टको लागि व्यवस्था गर्न सकिन्छ यो हाई भ्यालु सामान छ यसका यसमा भ्यालुको चाहिँ जुन एउटा चाहिँ ठुलो क्रिएसन गर्न सक्ने भएकोले यसलाई चाहिँ अलिक बढी प्रायोरिटीमा राखेर नेपाल सरकारले चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ यो सुनचाँदीका गरगहना निर्यातको विषयमा हामी फेरि पछि आउँला होइन अहिले नेपालको सुन बजारमा दैनिक कति किलो सरदरमा खपत हुन्छ अहिले अब नेपालको सुनको बजारमा अहिले मैले अघि पनि भने यो असार महिना यो साउन महिना दुई महिना हाम्रो अक्सिजनको हिसाबले चाहिँ छ यो अक्सिजनको बेलामा 10-15 किलोको आधारमा सुन भए पनि पुग्छ है र सिजनको बेला हुन्छ जब सिजनको बेला हुन्छ त्यो बेला 35-40 किलोसम्म पनि डिमान्ड हुन्छ बिहाको लगनको बेला होइन अब जुन किसिमको गरगहनाहरूको चाहिँ आवश्यकता पर्ने खालको समयहरू हुन्छ त्यो बेलामा चाहिँ डिमान्ड एकदम हाई हुन्छ र त्यो हाई हुने क्रममा चाहिँ यो 10-15 किलोले पुग्दैन र अहिले अक्सिजनको बेलामा चाहिँ यसैले पनि काम चलिरहेका चाहिँ हुन्छ त्यस कारणले गर्दाखेरि यसको चाहिँ हामीले ओभरअल चाहिँ जुन किसिमको डिमान्डको डाटाहरू हेर्दाखेरि इन एन एभरेजमा दिनको 30 केजीको आधारले एक वर्षभरिको हामीले हेर्दाखेरि 30 केजीको सरदर 30 केजीको हिसाबले हामीलाई आपूर्तिको व्यवस्था भयो भने नेपालको जुन किसिमको बजार छ त्यो बजारलाई आवश्यक सुन चाहिँ त्यसबाट पुग्छ तर नेपाल सरकारले अहिलेसम्म बढीमा दैनिक 20 किलो मात्रै सुन ल्याउन दिन्छ घटायो भने 10 किलो कोटा राख्छ दैनिक अनि हाम्रो माग छ दैनिक 30 किलोसम्म यसले त आयात गर्न पाउने र देशमा खपत हुने सुनबीज ठुलो खाडल छ भन्ने देखाउँछ त्यसको आपूर्ति बजारको व्यवस्था कसरी भइराख्यो होला अब यस यो चाहिँ बडा महत्त्वपूर्ण प्रश्न छ हामीले सधैँ सरकारलाई के भनेका छौँ भने यो जुन किसिमको सुनको गरगहना बनाउने आवश्यकताको लागि कच्चा पदार्थको लागि चाहिएको सुन होइन अब त्यो सुन चाहिने क्रममा आवश्यक कच्चा पदार्थ राम्रोसँग पुगेन भनेपछि त्यो नपुगेको ठाउँमा एउटा भ्याकुम चाहिँ सिर्जना हुन्छ त्यो भ्याकुमलाई चाहिँ अब फुलफिल गर्नको लागि विभिन्न चिजले त्यहाँ प्रयोग गर्न सक्छ जस्तो अवैध व्यापार हुन सक्छ होइन विभिन्न किसिमका चाहिँ अब अपराधिक गतिविधिहरू त्यहाँ भएर चाहिँ तस्करीहरूसँगै हुन सक्ने सम्भावना हुन्छ त्यो सम्भावनालाई न्यूनीकरण गर्नको लागि सरकारले चाहिँ जुन किसिमको आवश्यकता छ बजारमा त्यो आवश्यकता अनुसारको सुनलाई वैध तरिकाबाट नै इम्पोर्ट गर्ने वातावरण बनाइदिनु भयो भने अब त्यसको लागि आवश्यक फरेन करेन्सीको कुरा र जुन अघि यो पैसासँग सम्बन्धित कुराहरू हामीले गऱ्यौँ नि त्यसको लागि व्यवस्था त गर्नुपर्छ नै होइन तर त्यसको व्यवस्था चाहिँ कसरी गर्ने भन्ने कुरा छुट्टै बाटो भयो तर आवश्यकता अनुसारको आपूर्तिको व्यवस्था त हुनुपर्छ त्यो नहुँदाखेरि चाहिँ त्यहाँ तस्करी गर्ने एउटा चाहिँ बाटो चाहिँ त्यहाँनिर पनि हुन्छ अर्को कुरा के छ भने हाम्रो नेपालीहरूको घर घरमा पनि सुन चाहिँ हुन्छ क्या त्यो हरेक नेपालीहरूको घरमा चाहिँ कम अथवा बढी सबैको घरमा चाहिँ अलिअलि थोरै अथवा धेरै सुन चाहिँ हुन्छ त्यो सुन पनि अल्टिमेटली के हुन्छ भने कालान्तरमा त्यो बजारमा आउँछ क्या बजारमा त्यो घुमिरहेको हुन्छ क्या त्यो चाहिँ रिसाइकल गरेर विभिन्न गरगहना र मसँग तिलरी छ सिक्री लाउनु मन पऱ्यो भने चाहिँ त्यो तिलरी गाडेर सिक्री बनाइदिनुहोस् नपुगेको सुन थपिदिनुहोस् भनेर पनि आउनुहुन्छ ग्राहकहरू होइन त्यो हिसाबले अब इन्टरनली पनि आफ्नो चाहिँ जुन रिसाइकल प्रोसेसबाट पनि सुनहरू चाहिँ आइराखेको हुन्छ अर्को चाहिँ विदेशबाट आउने नेपालीहरू जुन छ
उहाँहरूले पनि आफ्नो साथमा केही केही सुन चाहिँ लिएर आउनुहुन्छ. अब यसको लागि पनि अब अहिले नेपाल सरकारलाई चाहिँ 50 ग्रामसम्मको गहना लिएर आउँदाखेरि त्यसमा कुनै भन्सार पनि नलाग्ने खालको चाहिँ सुनको व्यवस्था गरिरहेको छ. त्यसले गर्दाखेरि पनि नेपाली व्यक्तिले आउँदाखेरि लिएर आउने चाहिँ सुनहरू पनि बजारमा आउँछ. यो आउने सुन घर घरमा भएको सुन केही सुन चाहिँ अब इम्पोर्टबाट जुन चाहिँ बैक च्यानलबाट पनि आउँछ. यस्तै यस्तै प्रकारले चाहिँ अहिलेको सुनको बजार चाहिँ चलिराखेको छ. अब यो आपूर्तिको व्यवस्थापनको लागि समस्या जुन छ त्यो समस्यालाई लिएर चाहिँ हामीले समय समयमा नेपाल सरकार राष्ट्र बैङ्क लगायत विभिन्न चाहिँ निकायहरूलाई चाहिँ हामी घसघचाइराखेका हुन्छौँ. अब कतिपय कुराहरू समाधान हुन्छ, कहिले 25 किलोसम्म पनि पुर्याएको छ सरकारले. अब अहिले चाहिँ 10 किलो मात्रै छ र यो अक्सिजनको बेलाको लागि चाहिँ यो 10 किलोले पनि अहिलेलाई चाहिँ बजार चाहिँ धानिरहेको अवस्था छ. जस्तो अनौपचारिक माध्यमबाट नेपालमा भित्रिने सुनले कति प्रतिशत बजार चाहिँ कब्जा गरेर राख्या होला? अब यसको ठ्याक्कै तथ्याङ्क चाहिँ हामीसँग हुँदैन, किनभने त्यो जुन अब तस्करीको कामहरू गर्ने हुन्छ नि त्यो चाहिँ अब कसरी आउँछ नेपालभित्र चाहिँ खुला बोर्डर छ क्या. हाम्रो समस्या चाहिँ त्यहाँनिर पनि छ. अब जुन बोर्डरहरू खुला हुँदाखेरि कति सामान गयो कति सामान आयो भन्ने कुराको रिपोर्ट चाहिँ जुन चाहिँ भन्सारको माध्यमबाट जान्छ अथवा आउँछ त्यसको रिकर्ड हुन्छ होइन. त्यो खुला रूपमा चाहिँ जसरी आउँछ जान्छ त्यसको रिकर्ड चाहिँ हुँदैन. त्यस कारणले यसरी नै यति नै हुन्छ यसरी नै हुन्छ भनेर चाहिँ हामीले भन्न चाहिँ सक्दैनौँ. तर केही केही मात्रामा होइन केही केही मात्रामा त्यो भइराखेको हुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसमा ढुक्कै यसमा अनुमानित पनि यति जति तथ्याङ्क होला भनेर भन्न सकिँदैन. यो चाहिँ हामीले ठ्याक्कै छ, किनभने यसको काम गर्ने चाहिँ के छ भने नेपालमा महँगो भयो उताबाट यता आउँछ होइन, इन्डियामा महँगो भयो यताबाट पनि उता जान्छ. यो टु वे चाहिँ छ नि, पानीले आफ्नो लेभल आफै खोज्छ भने जस्तो पानीले छ नि, जतापट्टि ओह्रालो भयो त्यतापट्टि पानी बगिहाल्छ होइन. नेपालको पनि यो सुनको बजार पनि अहिले चाहिँ त्यसरी नै छ. नेपालमा सुनको बजार चाँदीको बजार एकदमै ठुलो छ होइन, दैनिक करोडौँ रुपियाँ बराबरको कारोबार हुन्छ होइन. यसमा चाहिँ देशभर कतिजना जतिले रोजगारी पाउनुभएको होला? अहिले चाहिँ हाम्रो नेपालको सुनको बजारमा लगभग 25,000 व्यवसायहरू चाहिँ काम गरेर हान्नुभएको छ. होल नेपाल 60 प्रदेशको हामीले चाहिँ तथ्याङ्क हेर्दाखेरि अब कतिपय व्यवसायहरूले हाम्रो व्यवसायको महासङ्घको छाता अन्तर्गतमा होइन जे विभिन्न जिल्ला नगरसङ्घहरूमा आबद्ध भएर गरिराख्नु भएको छ व्यवसाय. कतिपय व्यवसायले दर्तै नगरीकरण पनि गरिराख्नु भएको छ कुनै रूपमा होइन. अनि त्यो सबै सङ्ख्याहरूलाई जोड्दाखेरि चाहिँ 25,000 लगभग व्यवसायहरूमै छ होइन. र 25,000 व्यवसायहरू अन्तर्गतबाट काम गर्ने जुन कार्यकर्ताहरू कर्मचारीहरू सबै चाहिँ जुन हाम्रो रोजगारीको लागि तपाईँले भन्नुभयो त्यो गर्दाखेरि लगभग 2,00,000 व्यक्तिहरूले यसमा प्रत्यक्ष रूपमा रोजगारी पाइरहेको अवस्था छ. र यसको आधारमा हेर्दाखेरि नेपालको लगभग 15,00,000 जनसङ्ख्या यो पेसा यो व्यवसायबाट चाहिँ आश्रित चलेको छ चलेको चाहिँ छ. तर कालीगढहरू पनि धेरै छन् नेपालमा होइन, तर नेपाली कालीगढभन्दा विदेशी बङ्गलादेशी र भारतीय कालीगढ बढी देखिन्छन्. विदेशी कालीगढको सङ्ख्या कति जति हुन आउला? अब यो हामीले चाहिँ एउटा स्टडी गर्दाखेरि नेपालभरिको तथ्याङ्क हेर्दाखेरि लगभग 30% अहिले चाहिँ घटेको छ. 30% जति चाहिँ हाम्रो चाहिँ नेपाली कालीगढभन्दा बाहिरको चाहिँ होइन विदेशी कालीगढहरूले ठाउँ लिइरहेको अवस्था छ. र त्यो चाहिँ अब केही हदसम्म हाम्रो बाध्यता पनि हो, किनभने अहिलेको समय के छ भने अलि हाई फिनिस भएको गहनाहरू चाहिँ मान्छेको उपभोक्ताहरू चाहिँ बुझाइमा पर्छ. र हाम्रो नेपाली कालीगरहरूको जुन किसिमको स्किलको दक्षताको लेभल छ नि त्यो लेभल चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरको लेभलमा चाहिँ पुगेको छैन. त्यही कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यो ट्रेनिङहरूको चाहिँ विभिन्न ट्रेनिङहरू चाहिँ सञ्चालन गर्दैछौँ विभिन्न प्रदेशमा विभिन्न सहरहरूमा जिल्लाहरूमा होइन, जसले चाहिँ अब यो चाहिँ स्किल म्यान पावरको चाहिँ उत्पादन गर्दै गएर यो विदेशी कालीगरहरूको उपस्थितिलाई क्रमशः विस्थापित गर्दै त्यसलाई प्रतिस्थापित गर्दै हामी नेपाली कालीगरहरूकै रोजगारी बढ्दै जाओस्, नेपालीहरूले पनि यसमा काम गर्न सकोस् होइन, यसको जुन किसिमको फिनिसिङ जुन किसिमको स्किलको डेभलपमेन्ट गर्नुपर्ने पार्टमा अहिले हामी त्यसमा चाहिँ विभिन्न निकायहरूसँग समन्वय गर्दै अगाडि काम चाहिँ गरिराखेका छौँ. यसरी नेपाली कालीगढकै स्किल त्यो क्षमता बढाउने क्रममा हामीले कति वर्षसम्म चाहिँ त्यो विदेशी कालीगढहरूलाई नेपालबाट प्रतिस्थापन गर्न सकियो? अब यो चाहिँ हामीले ठ्याक्कै टाइम टोकेर गर्न सक्ने अवस्था चाहिँ छैन. फेरि के छ भने हाम्रो गहनाको जुन किसिमको डिजाइन हुनुपर्ने छ नि समयअनुसारले परिवर्तन चेन्ज हुँदै आउँदो रहेछ कि. अनि फेरि यो कस्तो खालको व्यापार हो भनेदेखि व्यवसाय हो भनेदेखि यसमा हरेक वर्ष सिकिरहनुपर्ने कि नयाँ टेक्नोलोजी नयाँ ट्रेन्ड नयाँ डिजाइन नयाँ फेसन नयाँ किसिमको चाहिँ जुन गहनाहरू आउँछ त्यसको चाहिँ फेरि बनाउने प्रक्रिया सिकिराख्नु पर्ने त्यो अपडेट भइराख्नु पर्ने विभिन्न किसिमको नयाँ नयाँ ट्रेन्डहरू आउँछ. अब अहिले काट्या ज्वेलरी भनेर आइरहेको छ, कुन्डम ज्वेलरीहरू भनेर आइरहेको छ,
platinum को जोड़े थे बाय जाता है, rhodium plating पर बाय रखे थे, विभिन्न किस्म को गौर करना लाई, finishing निकालने क्रम में, तो किस्म को category या तो किस्म को जो high level को manpower को, हमें तैयार करने को लाएगी, पक्के ही बने, अब एक जना category तैयार करना है, कम से कम बने आपने
त्यसले गर्दाखेरि उहाँले चाहिँ गर्गना लाउने क्रममा विभिन्न पोसाकहरूको साथमा गर्गना लाउने क्रममा पनि नेपाली गर्गना नै बढी प्रिफर गर्ने हाम्रो नेपाली डिजाइनको गहना लगाउँ जस्तो अब विभिन्न चाडपर्वहरू हुन्छ नेपाली समाजहरू हुन्छ त्यहाँनिरको विभिन्न कार्यक्रमहरू भइराखेका हुन्छ त्यो कार्यक्रमहरूमा नेपालीहरू भेटघाट गर्दाखेरि विदेशी गहना होइन नेपाली गहना लगाएर चाहिँ हामी कार्यक्रममा सहभागी हौँ भन्ने इच्छा छ होइन फेरि त्यहाँ उहाँहरूको चाहिँ पर्चेसिङ क्यापासिटी पनि राम्रो छ डलरमा कमाउनुहुन्छ त्यसले गर्दाखेरि अहिले पनि नेपालमा हाम्रो जुन गहना बनाउने उद्योग छ व्यवसाय छ त्यो व्यवसायमा लगभग 30% बढी हामीलाई चाहिँ डिमान्ड आउने भनेको विदेशमा बसेका नेपालीहरूकै हो उहाँले नै अहिले डिमान्ड गरेर हामी मलाई यस्तो खालको नेकलेस बनाइदिनुहोस् यस्तो खालको छोरा बनाइदिनुहोस् यस्तो खालको सिक्री यस्तो खालको तिलरी होइन विभिन्न डिजाइनहरू आउँछ त्यो डिजाइन अनुसारले हामीले काम गरेर दिइराखेका हुन्छौँ र त्यो बनाएको गहनाहरू उहाँकै नातागोटा अब नेपालमा पनि त हुन्छ नि त त्यसको आँगा ढिङ्गा उहाँहरूले चाहिँ त्यो लिएर जाँदाखेरि हामी केही गरेर चाहिँ गइरहेका छ र अघि तपाईँले जुन निर्यात गर्ने कुरा गर्दाखेरि अब सरकारले पनि अहिले चाहिँ सुन चाँदीको लागि त पहिलादेखि नै थियो सुनका गहनाको लागि पनि अहिले एचएस कोड भनेर हार्मोनी कोड चाहिँ अस्ति बनाएर छुट्टै राखिया छ त्यो हार्मोनी कोड भएपछि त्यो गएको सुनको पनि केही तथ्याङ्क चाहिँ भन्सारमा रहन गएको छ त्यसले गर्दाखेरि अब चाहिँ यस सुन पनि निर्यात हुँदैछ भन्ने कुरा तपाईँको अघि जुन गर्नुहोस् बढ्दैछ त्यो वर्ष नै थियो तर तपाईँले भन्नुभयो नि विदेशमा नेपालीहरूको जमात बढ्दैछ यो सत्य पनि हो तर त्यो बढिरहेको जमातमा हामी चाहिँ कता कता त्यो बजारसम्म पुग्न नसकेका जस्तो देखिन्छ यसमा कमजोरी कताबाट भयो होला होइन अब यस्तो छ नेपालीहरूले चाहिँ विदेशमा लिएर जानको लागि मैले अस्ति हाम्रो भन्सालको हिसाबसँग यो कुरा दिइरहेको छ अब अरू कुराहरू चाहिँ लिएर जाने क्रममा उहाँहरूले रोकटोक गर्नुभयो ठिक छ नियम बनाउनुभयो तर नेपालीहरूले आफ्नो संस्कृति अनुसारले गहना लगाउनको लागि भनेर लिएर जानुहुन्छ भने त्यो गहना लाउँदाखेरि एयरपोर्टमा किन हामी चाहिँ निरुत्साहित गर्ने होइन यसले त नेपालमा रोजगारी दिइराखेका छ गर्गना नेपालमा बनाउनु भएको छ बर्मन गर्गना लिएर आउनु पऱ्यो एयरपोर्टमा रोकिन्छ होइन त्यो चाहिँ प्रकाश रामको सीमाले गर्दाखेरि नेपाली मौलिक गर्गना छ भने त्यो गर्गना त हेरेरै थाहा हुन्छ नि नेपालीहरू विदेशी होइन अब त्यो तस्करी गर्नको लागि भनेर हामीले त्यसलाई बढावा दिनु खोजे होइन त्यसलाई चाहिँ रोक्नु नै पर्छ तर वास्तवमा गहना लगाउने मानिसहरू हुनुहुन्छ विभिन्न चाहिँ आफ्नो जात जाति अनुसारले आफ्नो संस्कृति अनुसारले गहना लगाउनुहुन्छ भने त्यो लगाउने मान्छेलाई निरुत्साहित गर्नुभयो भने त छोरी त नेपालको पनि त रोजगारी जान्छ नि त नेपालको आफ्नो आम्दानी हुनसक्ने चिजमा नि त्यो नहुन सक्छ नि त त्यसलाई त्यतापट्टि पनि सरकारको ध्यानाकर्षण गर्दै यसलाई चाहिँ एउटा प्रवर्धन गर्ने पाटोमा नियन्त्रण मात्रै होइन प्रवर्धन पनि गर्ने पाटोमा हामीले चाहिँ हेर्नुपर्छ भन्ने खालको चाहिँ कुरा आफ्नो गरेका थिएँ दिशा पनि यसमा चाहिँ ठिक छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ अब सरकारको पनि हामीले किनभने सरकारको सहयोग नभइकन हामी निजी क्षेत्रले मात्रै यसलाई चाहिँ निर्यातमा वृद्धि गरौँ होइन निर्यात बढाउँ भनेर भन्दाखेरि अब कच्चा पदार्थदेखि प्रब्लम छ मैले अघि 10 किलोको कुरा गरेँ अब एकैपटकमा यहाँ हामीलाई एउटा चाहिँ कम्पनीले 100 औँठी बनाएर एकै दिनमा होइन त्यो अर्डर आयो भने त्यो 100 औँठी बनाउनलाई सुन कहाँबाट लिएर यहाँ चाहिँ र मेटेरियलकै समस्या छ नि त्यसले गर्दाखेरि यो र मेटेरियल पहिला त स्थानीय बजारलाई हामीले व्यवस्थित गर्नु पऱ्यो स्थानीय बजार चाहिँ व्यवस्थित भइसकेपछि अनि हामी निर्यात बजारको लागि पनि प्रयास गर्न सक्छौँ सुनचाँदीको निर्यात बढाउन चाहिँ नीतिगत तहमै राम्रो सुधार हुनु पऱ्यो हो डेफिनेटली किनभने यहाँ अहिले चाहिँ हाम्रो जुन एक्सपोर्टको लागि चाहिँ चाहिने चाहिँ आधारभूत संरचनाहरू एउटा कुरा त के छ भने नेपालको विभिन्न सामानहरू एक्सपोर्ट गर्ने क्रममा त्यसलाई चाहिँ उनीहरूको क्वारेन्टाइनदेखि लिएर होइन विभिन्न किसिमको उनीहरूको क्राइटेरियाहरू मिट गर्नुपर्छ सुनचाँदीको गहनाको लागि हामीले एक्सपोर्ट गर्ने हो भने हाम्रो लागि चाहिँ के छ भने हलमार्किङ गराउनु अनिवार्य छ हलमार्किङ नभइकन हाम्रो गहना चाहिँ एक्सपोर्ट गर्न सकिँदैन र त्यो एक्सपोर्ट गर्ने क्रममा व्यक्तिगत रूपमा ह्यान्ड क्यारी गरेर लिएर जाने एउटा कुरा भयो त्यसको अलावा हामीले चाहिँ जुन किसिमको इन्स्टिट्युसनल हिसाबले नै हामी एक्सपोर्ट गर्छौँ होइन कम्पनी टु कम्पनी एक्सपोर्ट गर्छौँ भन्यो भने त्यो एक्सपोर्टको क्राइटेरियामा एउटा पार्ट भनेको हलमार्किङ हो त्यो हलमार्किङले चाहिँ प्योरिटीको शुद्धताको ग्यारेन्टी दिन्छ होइन त्यो जुन बनेको चाहिँ जुन छ कम्पनीको ब्रान्ड त्यसको चाहिँ एउटा चाहिँ त्यसको लोगो त्यसमा राखेको हुन्छ र कसले बनाएको त्यो सबै कुरा त्यो सब आइसकेपछि त्यो एउटा भरपर्दो चिज हुन्छ जसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाउन सकिन्छ त्यो नभइकन हामीले त्यतिकै जुनसुकै गहना पनि एक्सपोर्ट गर्छौँ भन्दाखेरि त्यसको चाहिँ जुन एउटा क्रेडिबिलिटी अथवा त्यसको जुन एउटा विश्वसनीयता त्यो चाहिँ अन्तर्राष्ट्रिय बजारले खोज्छ क्या तपाईँ त्यो अहिलेसम्म हामीले चाहिँ नेपालमा त्यो हलमार्किङ गराउने ल्याब र त्यस्तो खालको कुनै एउटा संरचना अहिलेसम्म हामी कहाँ चाहिँ बनेको छैन त्यसले गर्दाखेरि यसलाई चाहिँ सरकारले नीतिगत रूपमा अहिले जुन तपाईँ नीतिको कुरा गर्नुभयो नि नीतिगत रूपमा एक्सपोर्ट प्रपोजलको लागि हलमार्किङको सिस्टम नेपालमा लागू भयो गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ भएको छैन यो नभइकन हामी चाहिँ चाहेर पनि त्यो एक्सपोर्टको काममा चाहिँ अलिकति ढिला चाहिँ हुन सक्छ अब अन्त्यमा विश्वमा सुनचाँदीको गर्गनाको एकदमै ठुलो बजार छ
जस्तो दुबई इन्डियाले पनि अहिले पछिल्लो समय प्रगति गर्दैछ अमेरिकातिर हैन बेलायततिर पनि ठूलो बजार छ नेपालले चाहिँ विश्व बजारमा सुन चाँदीका गहना बेचेर आफ्नो उपस्थिति कहिले बनाउने होला उपस्थिति अब नेपालीहरुकै कारणले गर्दाखेरि क्रमशः बढ्दै छ मैले अघि भने जति चाहिँ नेपालीहरुको जनसंख्या बढ्दै छ त्यति नै क्वान्टिटीमा हाम्रो डिमान्डहरु नेपाली गर्नको डिमान्ड पनि बढिराखेको अवस्था हो समस्या चाहिँ हामीले पुर्याउन नसकिराखेको त्यहाँ समाधान नसकिराखेको त्यसकारणले गर्दाखेरि अब हामीले सरकारलाई विभिन्न चाहिँ निकायहरुमा टिपिसीदेखि लिएर उद्योग विभाग होइन उद्योग मन्त्रालय वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी निकायहरूमा हामीले के भनेका छौँ भने विभिन्न किसिमको अन्तर्राष्ट्रिय मेलाहरू हुन्छ होइन विभिन्न किसिमका चाहिँ इन्टरनेसनल बायर्सहरू हुन्छ जसँग चाहिँ इन्टरेक्सन नगरिकन जहाँसँग हामी नपुग त्यो पहुँच चाहिँ हामी नबनाएसम्म हामीले मनमा मात्रै यसरी गर्छु भनेर चाहेर चाहिँ हुँदैन होइन अब रिसेन्टली हिजो भर्खरै चाहिँ हाम्रो एउटा यो निर्यात व्यवसायी महासङ्घले एउटा कार्यक्रम चाहिँ गर्नुभएको थियो उहाँले त्यो कार्यक्रम धेरै राम्रो गर्नुभयो क्या लगभग 20 जति चाहिँ हाम्रो महामहिम चाहिँ राजदूत अहिले चाहिँ विदेशमा जुन चाहिँ अहिले आफ्नो अफिस होइन ड्युटीको लागि चाहिँ जाँदै हुनुहुन्छ उहाँलाई राखेर यो ट्रेड डिप्लोमेसीमा होइन नेपालबाट एक्सपोर्ट हुनसक्ने विभिन्न सामानहरूमा त्यसलाई चाहिँ हामी कसरी प्रमोट गर्ने त विदेशमा होइन जस्तो अब युरोपमा कसरी गर्ने गल्फमा कसरी गर्ने अमेरिकामा कसरी गर्ने लगायतका विभिन्न चाहिँ ठाउँहरूमा उहाँहरू जहाँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ गएर नेपालको विभिन्न एक्सपोर्टेबल आइटम होइन त्यसलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ त्यसले मात्रै नेपालको व्यापार कम गर्न सक्छ नेपालको एक्सपोर्ट बढाउन सक्छ र नेपाल एउटा चाहिँ होइन आर्थिक रूपमा सम्पन्न मुलुकको रूपमा चाहिँ हामी अगाडि आउन सक्छ भन्ने कुरा चाहिँ थाहा छ म चाहिँ आशावादी छु नेपालको सरकारले जुन किसिमको अहिलेको चाहिँ यो आर्थिक सङ्कटहरू चाहिँ अहिले भोगिराखेको छ नि त्यसको निकासको लागि त सबै अङ्ग प्रत्यङ्गहरू त चलायमान बनाउनै पर्छ र त्यो चलायमान बनाउने क्रममा जाँदाखेरि सुन चाँदीका गहनाहरू मैले अघि पनि भने नि त्यो लो भन्यो हाई भ्यालुको सामानहरू हाम्रो प्रोडक्टहरू हुन्छ त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको धेरै ठुलो पैसाको लागि हामी चाहिँ होइन एक्सपोर्टमा जान सक्यौँ त्यसले आम्दानी गर्न सक्छ र त्यसको उदाहरणको लागि इन्डियाले लगभग 13% जिडिपीको लगभग 13% रेभेन्यू चाहिँ यो ज्वेलरी सेक्टरबाट आइरहेको छ अनि चाइनामा हेऱ्यो भने 17%सम्मको उनीहरूको रेकर्ड छ ज्वेलरी चाहिँ उनीहरू एक्सपोर्ट गरेर उनीहरूले चाहिँ त्यसको चाहिँ रेभेन्यू जेनेरेसनबाट चाहिँ जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 17%सम्मको ज्वेलरीको चाहिँ सेक्टरबाट भइरहेको छ भनेपछि हामी नेपालीहरूको चाहिँ ज्वेलरी सेक्टरको रेभेन्यूमा चाहिँ जुन जिडिपीमा अहिलेसम्म काउन्टै भएको छ हामीले चाहिँ कति चाहिँ पर्सेन्टमा हाम्रो जिडिपीमा योगदान के छ अर्थतन्त्रको विकासमा सुन चाँदी कहाँ छ भन्ने कुराखेरि त्यो कम्पोनेन्ट जब पस्मिना भयो होला कार्पेट भयो होला विभिन्न अन्य सामानहरू भयो होला तर चाहिँ सुन चाँदीको गरगहना चाहिँ अहिलेसम्म यो काउन्ट चाहिँ कम्पोनेन्ट नै काउन्ट भएको छैन कि सबैभन्दा पहिला यो प्रडक्ट पनि हाम्रो नेपालको आर्थिक समृद्धिको लागि सुन चाँदीका गरगहनाले पनि ठुलो भूमिका राख्न सक्छ भन्ने कुरा चाहिँ सरकारले बुझ्नु पऱ्यो त्यसपछि बल्ल चाहिँ त्यसमा अगाडि जाने बाटोहरू चाहिँ भन्छ हुन्छ सर आफ्नो अमूल्य समय चाहिँ रातोपाटीको अर्थविशेषलाई दिएर नेपालको सुनचाँदी बजार कस्तो छ र कुन स्थितिमा छ अनि नेपालले चाहिँ सुनचाँदीको गहना निर्यात गर्नु पऱ्यो सरकारले के कस्ता नीति बनाउनुपर्छ र यसको सम्भावना के छन् भनेर रातोपाटीका दर्शकलाई र रातोपाटीलाई पनि बताइदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सुनचाँदीसँग सम्बन्धित सबै कुराहरू हामी मौका दिनुभयो म रातोपाटी लगायत यहाँ सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार.